गुड मर्निङ। आज फेरि पनि म सब्जी पकाउन लागेको छु। यहाँ चाहिँ मैले क्याप्सिकम, प्याज अनि टमाटर सानो काटिरहेको छु, किन महँगो छ, आधी मात्रै चलाएको छु। अनि लसुन अनि डल्ले खोर्सानी अनि यहाँ चाहिँ बफ मिट बोइल गरिरहेको छु। अब यो मिटलाई चाहिँ मसिनो काटेर पकाउनेछु। हेर्नुहोस्, मासु पनि काटेर मैले चटक्कै पारिसकेको छु मसिनो पिस गरेर। यसमा चाहिँ अझै एउटा चिज हाल्नु छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ दुङदुङ साग पनि लाउनेछु। ल त साथीहरू, तेल पनि लगाइसकेको छु। तेल पनि खारिसकेको अवस्था, पहिला सुरु चाहिँ म अलिकति यो बोइल गरेको मासुलाई फ्राई गर्नेछु। सो सरी, बाहिर वासिङ मेसिन बज्दै गरेको आवाज आइरहेको छ होला ब्याकग्राउन्डमा। यति टिपे, अब चाहिँ मजाले धुनेछु। हेर्नुहोस्, मैले दुङदुङ साग पनि केलाइसकेको छु, मासु पनि मजाले फ्राई भइसकेको छ। अब निकालेर चाहिँ मजाले सब्जी फ्राई गर्नेछु। अब लसुन फ्राई गर्नेछु। दुङदुङ साग चाहिँ यसरी पर्खिन्छ है, कालमा घुसेर खाँदा पनि मिठो लाग्छ दुङदुङ साग, तर पुरा यसरी पर्खिन्छ। अब थोरै सोया साग, सोया साग अब चाहिँ फ्राई गरेको मासु। हेर्नुहोस्, अब चाहिँ मेरो सब्जी रेडी भयो। अब चाहिँ तातो तातो खाना खानेछु। यदि हजुरलाई मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि पहिला पनि मैले दुङदुङ साग र पर्क मिट बनाएको थिएँ युट्युब भिडियोमा, तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ बफ मिटसँग चाहिँ दुङदुङ साग मिसाएर पकाएको छु। ल त साथीहरू, मेरो खाना रेडी भयो। अलिकति आलुको सब्जी अनि बफ करी अनि छेउमा भएको चाहिँ सिक्किम सुप्रिमको किनेमाको अचार हो। यो चाहिँ मैले अस्ति साङ्से जाँदा सिक्किम सुप्रिमको आउटलेटमा किनेको, एकदम टेस्टी रहेछ।